प्रदेश नम्बर एकमा आपराधिक गतिविधिमा युवाहरूको संलग्नता बढिरहेको पछिल्लो तीन वर्षको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2073-74 कर्तव्य ज्यानका 138 मुद्दामध्ये 104 16 25 वर्ष उमेर समूहका युवा संलग्न भएको पाइएको हो। यस्तै आर्थिक वर्ष 2074-75 दर्ता भएका 117 मुद्दामध्ये 33 र चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा दर्ता भएका 33 ज्यान मार्ने उद्योगको मुद्दामा 29 सोही उमेर समूहका युवा छन्। यस्तै जबरजस्ती करणीमा पनि चालु आर्थिक वर्षको 3 दर्ता भएका 160 मुद्दामध्ये 92 युवाहरू छन्। यस्तै ज्यान मार्ने उद्योगमा 84 घटनामा 55 युवा संलग्न पाइएको 1 प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै हात हतियार खरखजाना र लागु औषध ओसार पसारमा पनि 16-25 वर्ष उमेर समूहका युवाको संलग्नता बढी छ। यसरी दिनानुदिन अपराधमा युवा संलग्नता बढ्नुमा परिवार पनि जिम्मेवार रहेको चिकित्सकहरू बताउँछन्। प्रहरी प्रशासनले अलिकति कडाई जुन अहिले भइरहेको छ, अहिले मोरङमा हामीले देख्यौँ भने जोगबनी नाकामा एकदमै कडाई छ। त्यो कडाईले राम्रो बाटो के छ भने यङ्गर ग्रुपका मान्छेहरू एकचोटि लट्न पऱ्यो भने त्यसलाई निकाल्न अलिक गाह्रो हुन्छ। त्यही भएर उनीहरूलाई रफमै जान नदिनुलाई त्यो पाउने ठाउँहरूमा चाहिँ अलिक कडाई गर्न सक्यो। प्रहरी कार्यालयमा दर्ता भएको 27 अवधिमा दर्ता भएका 15,659 मुद्दामध्ये 5,642 16-25 उमेर समूहका छन्। उक्त अवधिमा 16 वर्ष मुनिका बालबालिका 484, 26-35 वर्ष उमेर समूहका 5,056 रहेका छन्। बालबालिकाको युवाहरूको त्यो चाहिँ प्रोपर गाइडलाइन्स उहाँहरूलाई नहुँदाखेरि त्यसको मिसयुज पक्कै भएको छ। एकाध घटनाहरूमा कतिपय केसहरूमा त साइबर क्राइम सम्बन्धी घटनाहरू पनि बढिरहेका छ। प्रहरीले आपराधिक घटनामा कमी ल्याउन समुदायसँग साझेदारी कार्यक्रम ल्याएको छ। सरकारले पनि अपराधबाट युवालाई मुक्त गर्न विभिन्न कार्यक्रमहरू गरिरहेको छ। तर पनि युवाहरूको संलग्नता न्यूनीकरणका लागि प्रभावकारी नभएको सरकारवालाहरू बताउँछन्।